स्क्यान्डल भएको छ भने चाहिँ मैले सुनेको छु. त्यो चाहिँ दुःखको कुरा हो. अब के भएको छ त्यो त अब प्राइभेट म्याटर, दुईजना बिचको के भएको त्यो मैले भन्नु मिल्दैन. नेगेटिभ इम्प्याक्ट त हुन्छ, तर अब एक दुईजनाको अब नराम्रो आई थिङ्क जानी जानी पनि होइन होला, अनजानीले नराम्रो न्युज आएकोमा असर पार्छ. तर त्यो भन्दैमा अब सबै इन्डस्ट्री त्यस्तै हुन्छ भन्ने पनि छैन. त्यही नै हो, अब दुःखको कुरा हो त्यस्तो सुन्दाखेरि. तर सायद त्योलाई चाहिँ अब नेगेटिभ नलिउँ, अब त्योलाई चाहिँ अब भएकोलाई चाहिँ अब पासमा राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. मेरो ड्याडीले चाहिँ अलिकति सुरुमा चाहिँ अलिकति, किनभने उहाँले चाहिँ जहिले नराम्रो मात्रै सुन्नुहुन्थ्यो, त्यही भएर यस्तो फिल्म क्षेत्र राम्रो हुँदैन, अब नर्सिङ करियर गरेको मान्छेले किन फिल्म क्षेत्रमा लाग्ने भनेर चाहिँ सुरुमा चाहिँ अलिकति नराम्रै लाइक सपोर्ट दिनु भएन. कसैले चाहिँ मलाई सुनाउने नै हुन्छ कि पैसा तिरेर चाहिँ इन्डस्ट्रीमा छिरेको भनेर. अब त्यस्तो कसो भने चाहिँ नराम्रो लाग्छ, किनभने मेरो स्ट्रगल मलाई नै थाहा छ कतिको भोग्नुपर्छ भनेर. खास गरी मेरो पहिलो यो फिल्म क्षेत्रमा आउनुभन्दा अगाडि म चाहिँ खासै रेजिस्टर्ड नर्स थिएँ. म नर्सको काममा गर्थेँ हस्पिटलमा, अनि पछि बल्ल मैले फिल्म क्षेत्रमा चाहिँ आएको फलो गरिरहेको हुन्छ, अनि उहाँले कहिले काहीँ जिस्काउनुहुन्छ कि त्यो के भन्छ सेलिब्रेटी भएपछि किन यहाँ काम गरेको. अनि मैले सोच्थेँ कि यो हिमाल चाहिँ मान्छेहरू किन चढ्छ होला, के हुन्छ होला भने त्यो चाहिँ सोचिरहेको थिएँ. अनि मलाई चाहिँ मौका पाएँ, तर म एकदम खुसी छु म यहाँ नेपाल आउनलाई, अनि फिल्म क्षेत्रमा पनि फेरि काम गर्नलाई. ए बिरे राम्रोसित गएछ है, जाँड त खाँदै नखाइस् नि त्यति नै. मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन. नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचकेट्युब नेपाल अनलाइन टिभीमा. म टिका र आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा यहाँले हाइलाइट गरेर थाहा पाइसक्नु भएको छ. आज हामीसँग एकदमै ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ दिया पुन. आज हामी उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ, आउनुहोस्, स्वागत गरौँ. स्वागत छ यहाँलाई. थ्याङ्क यू. आरामै हुनुहुन्छ? हजुर आरामै. हजुर चाहिँ हामी पनि एकदम ठिकठाक. लामो समय पछाडि देखा पर्नु भयो मिटी. हजुर हजुर. केमा व्यस्त हुनुभयो? फर्स्टमा त अब कोभिडको लकडाउनले गर्दा ट्राभल गर्नु भ्याएन अनि मिलेन पनि, अनि मेरो अब त्यही लकडाउनको कारणले चाहिँ अरू काममा व्यस्त. विशेष गरी युके बस्नुहुन्छ है? हजुर युके. अब नेपाल आउनु भएको छ, तपाईँको फिल्म अब वैशाख 16 गतिबाट आउँदैछ मन्त्र, कतिको एक्साइटेड हुनुहुन्छ? एकदमै एक्साइटेड, किनभने यो मन्त्र रिलिज गर्नलाई चाहिँ धेरै लामो कुर्नु पर्यो, त्यही भएर चाहिँ म चाहिँ एकदम एक्साइटेड छ. यो तपाईँ खिचाइको हिसाबमा दोस्रो है? हजुर, सुटिङ अनुसार चाहिँ मेरो सेकेन्ड प्रोजेक्ट हुन्छ, तर अब रिलिज अनुसार चाहिँ आई थिङ्क फोर्थ हुन्छ. अहिले गाईकै मार्केटमा आउन थालेको छ कि दिया पुन चाहिँ अब सगरमाथाको आरोहण पनि गर्दै हुनुहुन्छ, कहिलेबाट सुरु हुँदैछ? हजुर, त्यो चाहिँ अप्रिलबाट सुरु हुन्छ, लगभग 2 महिना लाग्छ एक्सपिरेसन सकाउनु. कमी एक्ट्रेसहरूले चाहिँ अब हिमाल चढ्ने सोच राख्नुहुन्छ, यसभित्र तपाईँ पनि पर्नु भएको छ, कहाँबाट सोच आयो होला? सायद मन्त्र खेल्दाखेरि चाहिँ त्यति बेला सायद म अलिकति इन्ट्रेस्ट भएको थियो होला जस्तो लाग्छ अहिले विचार गर्दाखेरि चाहिँ, किनभने मन्त्र सुटिङ चाहिँ सामा गाउँमा थियो. सामा गाउँमा चाहिँ तपाईँले मनस्लु हिमाल चाहिँ एकदम राम्रो देख्नुहुन्छ, नजिकै भएको जस्तै देख्छ, अनि हरेक मर्निङमा चाहिँ उताखेरि रुमबाट पनि देखिन्थ्यो, अनि चिया कफी खाँदा पनि देखिन्थ्यो. अनि मैले सोच्थेँ कि यो हिमाल चाहिँ मान्छेहरू किन चढ्छ होला, के हुन्छ होला भने त्यो चाहिँ सोचिरहेको थिएँ. अनि मलाई चाहिँ मौका पाएँ मेरो यो इच्छा रहर गर्नलाई चाहिँ, अनि मैले अर्जेन्टिनामा गएँ, त्यसपछि मनसु फेरि आएँ, अब चाहिँ म सगरमाथा चाहिँ गर्छु भनेर चाहिँ त्यसरी लागेको. धेरै गाह्रो हुन्छ भन्छन् त्यहाँ चढ्नको लागि, कतिको तयारीमा हुन्छ? एकदमै गाह्रो छ तयारी, त म त 1 वर्षदेखि नै गरेको हो, अझै पनि मलाई एकदम कहिले काहीँ चाहिँ कस्तो लाग्छ भने ला सक्छ र टाइपको हुन्छ, तर फेरि आफ्नो आत्मबल फेरि बढाउँदै गएपछि चाहिँ म गर्छु गर्नु सक्छु भनेर चाहिँ म आँटेको छु. अब युकेमा बसिरहँदाखेरि यहाँको नेपाल, त्यसै गरी नेपाली फिल्मलाई चाहिँ कतिको मिस हुँदो रहेछ? एकदमै मिस, किनभने अब यो 2 वर्ष ग्याप भएको छ, अझै मेरो त अझै लामै होला फिल्म अनुसारमा चाहिँ. एकदमै मिस हुन्छ, नेपाल पनि एकदम मिस हुन्छ. यो 2 वर्ष काटेको मलाई कस्तो हुन्छ एकदम लामो जस्तो लाग्यो, तर म एकदम खुसी छु म यहाँ नेपाल आउनलाई, अनि फिल्म क्षेत्रमा पनि फेरि काम गर्नलाई. अब मन्त्र त आउँदैछ, अहिले नेपाल आए पछाडि अरू पनि केही काम गर्दै हुनुहुन्छ कि?
कुरा चाहिँ भइरहेको छ एउटा प्रोजेक्टको. अहिले चाहिँ म नाम लिँदैन किनभने अहिले स्टिल कन्ट्र्याक्टहरू साइन गरेको छैन. तर जस कुरा चाहिँ हुँदैछ, कुरा भइरहेको छ. हजुर हजुर. युकेमा बस्दाखेरि नेपाली फिल्मलाई चाहिँ कतिको निहाल्नुहुन्छ तपाईँ? म त पहिलादेखि नै मलाई नेपाली म्युजिकदेखि लिएर फिल्मतिर एकदम भनौँ न सोख थियो. अनि म फिल्महरू पनि हेर्थेँ, स्पेसली पुरानो पुरानो जमानाको मलाई एकदम मनपर्छ, हेर्छु अनि म एकदम माया लाग्छ मलाई चाहिँ. वीर विक्रमले चाहिँ धेरै चिनाएको हो सायद होला मलाई. धेरै जसोले चाहिँ जुने भनेर बोलाउनुहुन्छ वीर विक्रमबाट. अनि वीर विक्रमकै डाइलगहरू चाहिँ मलाई सुनाउनुहुन्छ अथवा मनपर्छ. गीतहरू पनि मलाई हुन्छ नि इन्स्टाग्राम फेसबुकतिर ट्याग गर्नुहुन्छ, सायद त्यही नै होला. अब यो मन्त्र आउँदैछ, मन्त्रको बारेमा थोरै भन्दैन, त्यसभित्र तपाईँको क्यारेक्टर के छ? मन्त्र चाहिँ अब कथा नखुलाइकन भन्दाखेरि चाहिँ एउटा पहाड हिमालको लभ स्टोरी हो. उहाँको चलन भेषहरू देखाइएको छ. हिमाल अब कति मान्छेहरूले चाहिँ हिमाल देख्नु भएको छैन, त्यो गाउँहरू एकदम रमाइलो छ त्यो पनि देखाएको छ. त्यही भित्र चाहिँ गाउँको चलन अनि मेन चाहिँ अब मिठो कथा देखाएको छ. अहिले नेपाली फिल्मी जगतमा धेरै नै कन्ट्रोभर्सीहरू आइरहेछ कि, यस्ता कुराले चाहिँ यो फिल्मी क्षेत्रभित्रका कलाकार फिल्मलाई चाहिँ कतिको असर गर्छ जस्तो लाग्छ? आई थिङ्क नेगेटिभ इम्प्याक्ट त हुन्छ, तर अब एक दुईजनाको अब नराम्रो आई थिङ्क जानी जानी पनि होइन होला, अनजानीले नराम्रो न्युज आएकोमा असर पार्छ. तर त्यो भन्दैमा अब सबै इन्डस्ट्री त्यस्तै हुन्छ भन्ने पनि छैन. त्यही नै हो अब दुःखको कुरा हो त्यस्तो सुन्दाखेरि. तर सायद त्यसलाई चाहिँ अब नेगेटिभै नलिउँ, अब त्यसलाई चाहिँ अब भएकोलाई चाहिँ अब पासमा राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. अहिले विशेष गरी नेपाली फिल्ममा पौडेल शाहको निकै चर्चा छ, उहाँलाई चाहिँ तपाईँ चट्ट पर्दामा हेर्दा कस्तो तरिकाले लिनुहुन्छ? मैले चाहिँ उहाँलाई पहिलादेखि नै म्युजिक भिडियोमा चाहिँ फलो गरिरहेको हो. मैले उहाँको स्क्यान्डल चाहिँ म त्यति राम्रोसित जान्दिनँ. मैले म सायद बिजी भएको कारणले मैले यो न्युजहरू चाहिँ राम्रोसित सुनेको छैन. तर स्क्यान्डल भएको छ भने चाहिँ मैले सुनेको छु. त्यो चाहिँ दुःखको कुरा हो. अब के भएको छ त्यो त अब प्राइभेट म्याटर, दुईजना बिच अब के भएको त्यो मैले भन्नु मिल्दैन किन मैले दुईजनालाई चिनेको पनि छैन. अब के भित्र भएको कसैलाई पनि थाहा छैन, उहाँ दुईजनालाई मात्रै थाहा छ. त्यही त्यो मात्रै मैले के कमेन्ट गर्न मिल्दैन. तर जस अब अनलक्की भयो, अब दुःखको कुरा हो यस्तो निस्केकोमा. त्यही अब जस्तो अब यो फिल्म पनि रिलिज हुन लागिरहेछ, तपाईँ अब सगरमाथा चढ्दै हुनुहुन्छ होइन, यो फिल्मलाई चाहिँ के कसरी प्रचार गर्ने सोचमा हुनुहुन्छ? हजुर, अब वैशाख 16 चाहिँ म यहाँ हुँदैन, दुःख लागिरहेछ किनभने मैले टिमलाई चाहिँ साथ दिन नसकेकोमा. तर त्यो म फिजिकली नभए पनि म हिमालमा हुँदा पनि म जसरी भए पनि म उहाँलाई साथ दिनेछु. बाई अहिले त डिजिटलको जमाना छ, तर डिजिटल्ली फेसबुक या इन्स्टाग्राममा चाहिँ म एकदम मेरो जति सक्दो किनभने अब उता इन्टरनेट पनि हुनु पऱ्यो त्योमा चाहिँ म साथ दिनेछु मन्त्र टिमलाई चाहिँ. अब विभिन्न लक्ष्यहरू हुन्छन् है, हजुर. अब जस्तै तपाईँ हिमाल चढ्नुको उद्देश्य चाहिँ के होला, के लक्ष्य राख्नु भएको छ? सुरुमा चढ्दाखेरि चाहिँ मेरो एउटा रहर नै थियो एउटा एज अ हबी. अनि अहिले यो सगरमाथा चढ्ने एउटा भनौँ न प्लान राख्दा चाहिँ मैले के सोच राखेँ भने अब मेरो एउटा रहर मात्र हो, तर अब साथमा चाहिँ अब केही गरौँ भनेर चाहिँ मैले 3 संस्था च्यारिटीलाई चाहिँ फन्ड रेज गरिरहेको छु. एउटा चाहिँ एनएचएस भन्ने हो, उहाँ चाहिँ बेलायतको चाहिँ हेल्थ सेक्टरमै पर्छ. उहाँले चाहिँ यो जति नै COVID-19 मानसिकले इफेक्ट परेर काम छोड्नु बाध्य भएको या अथवा केही असर परेकोलाई चाहिँ मद्दत गर्ने, अनि साथै कोलचेस्टर COVID-19 अपिल स्टाफको लागि पनि वेलबिङको लागि पनि गरिरहेको छ. अनि साथै नेपालमा चाहिँ CYF चिल्ड्रेन युथ फाउन्डेसनले चाहिँ उहाँले चाहिँ 80 स्टुडेन्टहरूलाई चाहिँ पढाउनुहुन्छ, उहाँको लागि केही मद्दत गर्ने भन्ने चाहिँ मैले योजना राखेको थिएँ. अब धेरैले लाग्न सक्छ दिया पुन युकेमा चाहिँ के गर्नुहुन्छ भन्ने लाग्न सक्छ, के गर्नुहुन्छ युकेमा? फिल्म सम्बन्धी नै काम गर्दै हुनुहुन्छ अथवा के छ? खास गरी मेरो पहिलो यो फिल्म क्षेत्रमा आउनुभन्दा अगाडि म चाहिँ खासै रेजिस्टर्ड नर्स थिएँ. म नर्सको काममा गर्थेँ हस्पिटलमा, अनि पछि बल्ल मैले फिल्म क्षेत्रमा चाहिँ आएको हो. मैले पहिला भनेको थिएन अब त्यो एउटा प्राइभेट म्याटर थियो, अब अहिले चाहिँ अब
भनौँ न अब इम्प्यारेस भएर मैले लुकाएको होइन तर मलाई चाहिँ किन लाइक हुन्छ नि अब दुइटै करियर मेरो लागि एकदम इम्पोर्टेन्ट हो म एकदम भनौँ न दुइटैलाई चाहिँ अगाडि बढ्न चाहन्छु त्यही भएर चाहिँ बल्ल अहिले खोलेको अहिले पछिल्लो समय चाहिँ कतिले चाहिँ सोध्नुहुन्छ कि म पहिला फिल्म क्षेत्रमा गएर चाहिँ नर्स भएको भनेर त खास गरी चाहिँ म पहिल्यै नर्स म फिल्म क्षेत्रमा हुँदा चाहिँ म 3 वर्ष भइसकेको थिएँ नर्स भएको त्यसपछि बल्ल म फिल्म क्षेत्रमा चाहिँ लागेको थिएँ यो क्षेत्रमा आउने इन्ट्रेस्ट चाहिँ कहाँबाट जाग्यो खास गरी म फिल्म क्षेत्रमा चाहिँ त्यस्तो इन्ट्रेस्ट भन्दा नि मेन चाहिँ मलाई मिडिया त्यो मोडलिङ क्षेत्र क्रिएटिभ साइडमा चाहिँ एकदम सानोदेखि नै इच्छा थियो र कस्तो क्युरियोसिटी हुन्थ्यो होइन अनि म मोडलिङ चाहिँ म युकेमा गर्थेँ गर्छु पनि कमर्सियलमा अनि त्यही क्रममा चाहिँ सायद मिलन सरले मलाई देख्नुभयो होला अनि फिल्म क्षेत्रमा चाहिँ आउनुपर्छ नेपाल इन्डस्ट्रीमा चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ उहाँले मलाई अडिसन दिनुभयो सुरुमा चाहिँ मलाई एकदम हिचकिचाएको थिएँ किनभने मलाई फिल्म क्षेत्रमा चाहिँ त्यस्तो रहर भन्दा नि मलाई चाहिँ गाह्रो हुन्छ भनेर म प्लस मेरो आफ्नो स्किल पनि छैन भनेर चाहिँ म सुरुमा चाहिँ अलि लाइक जाँदिनँ भनेको थियो तर उहाँले चाहिँ एकदम भनौँ न हौसला बढाइदिनु भयो अनि त्यसपछि मैले ल नि म बिर्गुरमा हेर्छु एउटा गर्छु राम्रो भयो भने म अझै गर्छु भएन भने चाहिँ एटलिस्ट मैले एउटा गरेँ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ लागेको अब यो क्षेत्रमा आउँदाखेरि चाहिँ आउनुभन्दा अगाडि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ र त्यो समयमा चाहिँ अब मिडियामा आएका कुराहरू जस्तै हिरोइनहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ त्यहाँनिर हेरेस्टमेन्टका कुराहरू आउँछन् भन्ने खालका कुराहरू आइरहेको बेलामा तपाईँले चाहिँ यस्तो सिचुएसन फेस गर्नु पऱ्यो कि परेन लकीले अहिलेसम्म परेको छैन तर आफ्नैको भनौँ न स्ट्रगल हुन्छ मेरो पनि आफ्नै स्ट्रगल छ अब कति मान्छेले चाहिँ भन्छ कि म बाहिर बसेको मैले त्यत्तिकै कसैले चाहिँ मलाई सुनाउने नै हुन्छ कि पैसा तिरेर चाहिँ इन्डस्ट्रीमा छिरेको भनेर अब त्यस्तो कसो भने चाहिँ नराम्रो लाग्छ किनभने मेरो स्ट्रगल मलाई नै थाहा छ कतिको भोग्नुपर्छ भनेर बाहिरबाट हेर्दाखेरि चाहिँ ऊ आयो आएपछि फर्स्ट फिल्ममै राम्रो गऱ्यो भनेर देख्नुहुन्छ तर त्यसको पछाडि कतिको भनौँ न मैले हार्डवर्क गरेको छ त्यो चाहिँ कसैले थाहा हुँदैन मलाई मात्रै थाहा हुन्छ तर आफ्नो आफ्नैको एउटा स्ट्रगल हुन्छ स्ट्रगललाई चाहिँ कसरी पार गरेर चाहिँ अघि बढ्नु त्योमा चाहिँ आई थिङ्क इन्डिभिजुअलको चाहिँ अब कसरी लिने त्योमा चाहिँ फरक पर्छ यो क्षेत्रमा आउनको लागि चाहिँ स्ट्रगल चाहिँ कति हो स्ट्रगल त गर्नु पऱ्यो जस्तै फर्स्ट अफ अल म मेरो भनौँ न अब एक्टिङ मिडियामा एक्टिङ पढेको छैन फर्स्ट अफ अल है मलाई हेर्ने एकदम सोख छ फिल्म हेर्ने म सानोदेखि नै मलाई फिल्म हेरेपछि डिभिडीतिर चाहिँ पहिला के हुन्थ्यो भने त्यो डकुमेन्टरी डाइरेक्टरले चाहिँ कसरी खिचेको के गरेको कमेन्ट्री हुन्छ नि त त्यो फिल्म सकेर चाहिँ म फेरि त्यो रि गरेर म हेर्थेँ डकुमेन्टरीले चाहिँ कसरी बनायो यो पार्ट कसरी त्यो मलाई चाहिँ फिल्म चाहिँ कसरी प्रोडक्सन चाहिँ कसरी बनायो यो यो एउटा एउटा कल्पना थियो नि त अनि त्यो पेपरमा लेखेकोलाई चाहिँ कसरी स्क्रिनमा ल्यायो भने चाहिँ त्यो एकदम मलाई इन्ट्रेस्ट थियो त्यसरी त्यसरी चाहिँ आई थिङ्क अलिकति बढेको होला त्यस्तै लाग्छ त्यस्तै लाग्छ मलाई चाहिँ परिवारबाट चाहिँ कतिको सपोर्ट मिल्छ मेरो मम्मीबाट चाहिँ एकदम सपोर्ट थियो सुरुदेखि नै किनभने उहाँ पनि यस्तै फिल्म क्षेत्र अनि रेडियो पनि गर्नुहुन्थ्यो अनि उहाँले चाहिँ पुस गर्नुहुन्थ्यो मेरो ड्याडीले चाहिँ अलिकति सुरुमा चाहिँ अलिकति किनभने उहाँले चाहिँ जहिले नराम्रो मात्रै सुन्नुहुन्थ्यो त्यसलाई यस्तो फिल्म क्षेत्र राम्रो हुँदैन अब नर्सिङ करियर गरेको मान्छेले किन फिल्म क्षेत्रमा लाग्ने भनेर चाहिँ सुरुमा चाहिँ अलिकति नराम्रै लाइक सपोर्ट दिनु भएन पछि फिल्म रिलिज भएपछि अनि अरूहरूको चाहिँ माया सपोर्ट देखेपछि चाहिँ अनि बल्ल ए के भन्छ मैले चाहिँ के गर्नु सक्ने रहेछ भने चाहिँ अहिले चाहिँ दुईजनाले सपोर्ट दिनुहुन्छ रेस्पेक्ट चाहिँ नर्सिङमा ज्यादा हुन्छ कि यता फिल्म क्षेत्रमा आई थिङ्क दुइटैमै इक्वल हुन्छ अब जस्तै अब नर्सिङको चाहिँ अब दुइटै प्रोफेसनलै हो नर्सिङको रेस्पेक्ट छुट्टै हुन्छ एक्टिङ एक्टर भएको रेस्पेक्ट छुट्टै हुन्छ आई थिङ्क त्यसमा मलाई केही फरक लाग्दैन अब विदेशमा विदेशतिर हेर्ने हो भने धेरै जस्तो कलाकारहरू यदि डक्टर हुनुहुन्छ भने उहाँहरूले त्यो पेसै छोडेर पनि कलाकारितामा आएको देखिन्छ मलाई चाहिँ दुइटै मलाई एकदम कस्तो भने चाहिँ अरूले भन्नुहुन्छ कि एउटै क्षेत्रमा लाग्यो किन दुइटैमा हात हालेको भन्नुहुन्छ तर मलाई चाहिँ अब दुइटै मनपर्छ मलाई नर्सिङ पनि एकदम प्यासन छ मेरोमा एक्टिङ पनि प्यासन छ मैले चाहिँ अब दुइटैमा मैले ब्यालेन्स गर्नु सकेँ भने वाइ नट गिभ इट अ
को भनेर चाहिँ मैले अहिलेसम्म चाहिँ ब्यालेन्समा राखेको छु. अब लेट्स सी, अब हेरौँ. नर्सिङको काम त तपाईँले युकेमा गरिराख्नु भएको छ. हजुर हजुर. त्यहाँको प्यासेन्टहरूले चाहिँ तपाईँलाई कतिको चिन्नुहुन्छ? पेसेन्टहरूले चिन्नुहुन्न. जस्तो अब नेपाली पेसेन्ट अब के भन्छ, एउटा दुइटाहरू चाहिँ नेपाली पेसेन्ट हुन्छ, उहाँले चाहिँ चिन्नुहुन्छ. फेरि यस्तो हो, उहाँ चाहिँ फेरि मेरो ड्याडीकोबाट पनि थ्रु चिन्नुहुन्छ, अनि पछि मेरो म अब कलाकारको रूपमा पनि चिन्नुहुन्छ. अहिले चाहिँ मेरो कलिगहरूले पनि थाहा छ, फलो गरिराखेको हुन्छ, अनि उहाँले कहिले काहीँ जिस्काउनुहुन्छ कि त्यो के भन्छ सेलिब्रिटी भएपछि किन यहाँ काम गरेको. लाइक मलाई त अब दुइटै मलाई राम्रो लाग्छ, त्यही भएर चाहिँ म त्यसरी म चाहिँ अब मलाई नर्सिङ पनि छोड्नु मन लाग्दैन, एक्टिङ पनि छोड्नु मन लाग्दैन. सो त्यही भएर चाहिँ मैले दुइटै गर्छु भनेर चाहिँ मलाई त्यतिकै जिस्काउँछु. अब धेरै जस्तो तपाईँलाई अलिकति गाउँले भूमिकामा देखिन्छ. हजुर हजुर. योदेखि बाहेक अरू पनि भूमिकाहरूमा देख्नु मन लाग्छ कि लाग्दैन? डेफिनेटली लाग्छ. त्यही भएर चाहिँ मैले अलिकति प्रोजेक्टहरू पनि लिन कम गरेको चाहिँ, किनभने जहिले पनि एउटै क्यारेक्टरको चाहिँ अफर दिनुहुन्छ, सायद त्यो चाहिँ उहाँले मेरो त्यही क्यारेक्टर भूमिका चाहिँ मन पराइदिनु भएको कारणले होला. तर मलाई चाहिँ अहिले चाहिँ अलिक फरक गरौँ, किनभने आफ्नो स्किल पनि एक्सप्यान्ड गर्न मिल्छ नि त. त्यही भएर चाहिँ अलिकति म अलिकति चुजी भएको छु अहिले प्रोजेक्टमा चाहिँ. कस्तो भूमिकामा देखिने मन छ? प्रब्ली मोडर्न, अलिकति फरक, जुनमा चाहिँ मैले गाउँले भेष नलाओस्, अब जिन्स पाइन्ट लाइक टाइपको सहरको मोडर्न. हजुर, त्यस्तो चाहिँ. ओके, अब भने हामी अन्तिममा छौँ है. हजुर हजुर. जाँदा जाँदै दर्शकले धेरैलाई लाग्न सक्छ है, एउटा थोरै डाइलेक्ट तपाईँको मुखबाट सुन्न पाए त राम्रो हुन्थ्यो जस्तो लाग्न सक्ला होइन. हजुर. मैले चाहिँ तपाईँलाई वीर विक्रमभित्रकै हजुर कुनै एउटा संवाद गरिदिनु भयो भनेदेखि अझ राम्रो हुने थियो. सबैजनाले रुचाउने भने चाहिँ एउटा पार्ट छ कराउने पार्ट, त्यही नै गर्नु. एकदम कराउनु पर्छ. ए बिरे राम्रोसित गइस है, जाँड त खाँदै नखाइस् नि. त्यति नै. बहुत राम्रो है, धेरै रुचाइएको पनि. हजुर, त्यो चाहिँ एकदम फेभरेट रहेछ सबैजनाको, अनि उहाँहरूले त्यही गरिदिनु न भन्नुहुन्छ. ओके, अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूको लागि? उहाँहरूलाई चाहिँ मन्त्र के, सबैजनाले चाहिँ मन्त्र कहिले आउँछ भने चाहिँ एकदम पेसेन्टली वेट गरिराख्नु भएको छ. अब छिट्टै नै आउँदैछ, वैशाख 16 गते April 29 चाहिँ ओल ओभर नेपाल चाहिँ मन्त्र रिलिज हुँदैछ. प्लिज हेरिदिनु होला. तपाईँलाई मुभी सँगसँगै अब यो यत्रो विश्वकै सबैभन्दा अग्लो सगरमाथाको आरोहण गर्दै हुनुहुन्छ, यसको सफलताको पनि हामी शुभकामना दिन्छौँ. हुन्छ, थ्याङ्क यू. हजुर, हुन्छ, थ्याङ्क यू.